लक्ष्मीप्रसाद देवकोटाको निबन्ध पहाडी जीवन। मलाई धेरै दिनदेखि पहाडी जीवन हेर्नको चाख रहेको थियो। मैले गोसाइथान यात्रामा पहाडहरू देखेको थिएँ, तर पहाडी जीवन देखेको थिइनँ। बाटामा जे देखियो सो प्रतिबिम्बित थिएन। एक दुई थुप झुप्रा, एक दुई बजार, अरू वन, पहाड, बाटो सिवाय देखिएन। माथि माथि त मनुष्य चरो झैँ कहिले लिक बेसी गर्ने जीवन लिँदा रहेछन् र जहाँ कटेरो र भेडाहरू रहन्थे वहाँ हिउँदमा खाली तुसाराको निष्कण्टक राज्य मात्र रहने हुँदो रहेछ। अर्को ठाउँमा मैले एउटा आलटालले झोपडीमा सिस्नु पकाएर बच्चालाई खुवाउँदी आमासँग सोधेँ, तिमीहरू यहीँ बस्दछौ? उसले जवाफ दिए, हिउँदमा त यहाँ जमिनै देखिन्न। केटाकेटीहरू उसिनेको सिस्नासँग ढिँडो खान लागेका थिए। काँडाहरू अलिकति तातोले मर्दा रहेछन्। तैपनि मानव अन्न नलीमा त्यस्तो काँडादार पदार्थले कुकुलडुक गर्ने ढिँडो कुचेर्दै पुलिसको काम दिएको देख्दा मलाई साह्रै नै दयनीय दृश्य देखे झैँ लाग्यो। ती केटाकेटीहरू दुब्ला, ख्याउटे, रातो माटे रोगनका, चिथ्रादार, बाउन्ने जातिका हाडे मान्छेका नमुना झैँ अज्ञानका जङ्गली आश्चर्यदार आँखा उठाएर मलाई हेर्दथे। तिनका निम्ति जीवन दुगुर्नु या धुलोमा खेल्नु थियो। आमा रहन्जेल माग्ने भन्दा एक कक्षा उपर रहने जस्ता थिए। मलाई मनमा लाग्यो कि बिचरा जङ्गली बिरुवाहरूलाई कठ्याङ्ग्रिदो फुल खङ्ग्र्याउने तुषारमय अज्ञान र दरिद्रबाट निकालेर आफ्नो घरमा लैजाउँ र विशाल संसारको सभ्य चमत्कृत र जीवनको होस अलिकति हालिदिउँ कि। मलाई अक्सर त्यहाँ शिशुहरू बटुल्न या तालिम गर्न मन लाग्दछ जो टुहुरा, मरनच्यासी र ज्यादा जङ्गली हुन्छन्। तिनको भविष्य निर्वाणको सम्भावना उपन्यास बनेको जस्तो देख्दछु र मलाई तिनको संस्कृत आत्माहरूले प्रतिभाशील उन्नतिमा देखाउने कृतज्ञताभन्दा ठुलो प्राप्ति दुनियाँमा अरू लाग्दैन। तर समय र अवकाशलाई मान सङ्कल्पहरूले हरहमेसा धिक्कारिरहेकै छन्। मैले तिनलाई सायद सोधेसम्म, तर त्यहाँभन्दा ज्यादा आफ्नो हितैषीलाई बढाउन सकिनँ। म बाटामा तरङ्ग गर्दै जान लागेँ। यो तुषाराको विशाल शासनमा जहाँ मानवता नै अन्धो हुन्छ र कठ्याङ्ग्रिन्छ, जहाँ जीवन धुलोमा उम्रिन्छ र छोटो बसन्तभरि धुलोमा लटपटिएर फुल्दछ र आखिरमा धुलोमा मिल्दछ, जहाँ खानु खोस्रनुभन्दा ठुलो समस्या छैन, जहाँ घरको नाममा 4 घोचा र सुकेका झारको 2-4 महिने छत हुन्छ, जहाँ समाजको नाममा 4 जनाको जुटाइ सिवाय अरू केही छैन, त्यस्ता ठाउँमा पनि मनुष्य सरुवा डुलुवा जीवन लिँदै घाम र न्यानो हावाको खोजमा हिँडिरहेछ। उसका निमित्त संसार कन्जुस छ, प्रकृति मक्खीचुस छिन्। पृथ्वीले करबलले सिस्नु र मकै दिन्छन्। यस्तो ठाउँमा मनुष्य किन आयो होला? के को मजाले? कुन आनन्द लिन? खाली काँडा खान, खाली तुसारोले चिथोरेका थोरै पत्तीहरू झैँ उभिन, हावाका दारा अगाडि ठकठक्याउन, बिजोग देखाउन। पिँडौला कहिले पनि नछोपिने शिशुहरू निरक्षर बनेर जङ्गली जनावर झैँ नाच्दछन् र जीवन भन्नु खाली कुकुलढुक र रातो माटे गाँड बनाउने पानी सिवाय केही देखिन्न। मैले चिथरा चेहराहरूले बिजोग देखाइरहेछन् र तिनमा साङ्ग्राको लक्षण र न्यूनता छ। मेरो आङमा 40 रुपियाँको निलो काश्मिराको कोट थियो। ती आङहरू झ्याङप्वाल थिए। म 30 रुपियाँको सिलिस्किनको टोपी लगाउँथेँ, तर ती खप्परहरू टोपी देखाउने चिथरे घेरालाई सिरोपोस मनाउँथे। मलाई यस्तो लाग्यो कि म त्यहीँ कतैतिर बसौँ। जीवनको नवीनतालाई, अध्ययनलाई, तिनका सुधारलाई, तिनका जीवन सिकाउनलाई म एकजना त्यहाँ बसे कति गर्न सक्ने थिएँ? कति अँध्यारो हृदयलाई उज्यालो पुर्याउने थिएँ? कति कुरा आफै थाहा पाउने थिएँ? त्यस्तो आत्मसमर्पणमा निष्काम प्रेम र भक्तिको विशाल आनन्द मिल्दथ्यो र सायद यस्ता सेवाहरूद्वारा म मनुष्य जातिको हृदय नजिक पुगेर पछि संसार सामुन्ने केही सच्चाइले बोल्न सक्ने हुन्थे। सायद ईश्वरले मलाई
केही अंशमा छोएर धर्मराउँदो सभ्यतालाई ठिक बाटोमा लगेर मानव जाति स्थिर राख्ने तत्त्वहरू यहाँ झल्काइदिने थिए। बिए पास भएर सुधारहरू तुरै हुन्छन्, योगी हुँदैनन्। उनीहरू भिड अगाडि गर्जन्छन्, तर कुना काप्चा र अखबारले नोटिस नलिने ठाउँमा बोलेर निष्काम भावले अविचलित आनन्दसँग मौन सेवा गर्न चाहँदैनन्। उनीहरू ढोलक पिट्न चाहन्छन्। ठुलो हुनु र भँगेराका टाउका जत्रा अक्षरमा नाम चढाइ माग्नु उनको ध्येय हुन्छ, न कि सुधार। यदि म यस्ता ठाउँमा यिनीहरूसँग बस्न र काम गर्न पाऊँ, म कतिको मूल्यको बन्दथेँ। कमसे कम आफ्नै नजरमा एक जन्तुलाई विशाल जीवनको राम्रो होस दिन पाए म एक नवीन संसारको स्रष्टा चाहिँ आफूलाई मान्दथेँ। त्यहाँ जीवनलाई रेखा दिनु, रङ दिनु प्रशस्त थियो। आफै त्यसै ठाउँमा घनिष्ठ प्रभावका रूपमा नघुसी त्यहाँ सुधार हुँदैन थियो। मैले सोचेँ, माथिबाट ताराहरूले झल्का दिन्थे, म एकान्तमा स्वर्गमा झिल्काहरू टिप्दथेँ र त्यहाँ जीवन दीपावली बनाएर एउटा जीवनको जुवा खेल्ने थिएँ। म प्रकृतिको नजिक रहन्थेँ, विशाल र रहस्यमयको छेउमा, र त्यहाँ मानव हृदय पटमा चित्रकारी सिक्दथेँ र यिनीहरूलाई संसारको उज्यालो देखाएर जीवनको मूल्य लिन्थेँ। मलाई एक गरिबलाई सर्वस्व दिन मन लाग्छ, अथवा कमसे कम 200-400 एकैपल्टमा। त्यसको कृतज्ञता हेर्न, त्यसको सम्भावना हेर्न। मलाई पनि उही कमजोरी छँदैछ जो अरू शिक्षित पुरुषहरू अनुभव गर्दछन्, समयको, स्थानको, गृहस्थी बन्धनको इत्यादि। दुनियाँ हामी कमजोर उपर सदा प्रभावकारी छँदैछ। हामी जित्न सक्दैनौँ, दुनियाँले जित्छ। हामी शक्ति बढाउँ भनेर आत्मशक्ति व्यय गरिरहेछौँ, विलास भनेर दुःख पाइरहेछौँ, प्रसिद्धि भनेर सुधारलाई उधार बनाउँछौँ। समयको बोलावट, स्थानको आह्वान र आत्माका आमन्त्रणलाई हामी कमजोर मनले पर पन्साउँछौँ। सदा 99बाट 100का आशमा र साङ्ग्रा कुराको पासोमा हामी त्यसै विकम्मा भएर जान्छौँ। एक जीवन बनाउनु, एक संसार रच्नु झैँ छ, तैपनि हामी आफ्नै जीवन बनाउन खोजेर खाल्टामा पर्दछौँ। चट्ट मनमा राम्रो सङ्कल्प कहिले आए पनि हामी दबाउँछौँ, किनकि यसलाई कार्यहरूमा परिणत गर्नु नै कठिनताको उकालो छ भन्ने हामीलाई पहिले नै विशाल याद छ। यसै गरी आत्मा देखिन्छन् र जो ईश्वर दिनका चेहराबाट पुकारिरहेथ्यो, ऊ थाकेर आखिर मौन रहन्छ। सुधार त्यहाँ हुन सक्दैन जहाँ जीवन अक्षरको रेखासम्म चिन्न सक्दैन भन्नु हमेसा मूर्खता हो। तिनै स्याठिला ठाउँ पनि, तिनै ढुङ्गादार क्षेत्रमा पनि हामी चमत्कार देखाउन सक्ने थियौँ। त्यहाँका प्रतिभा पनि फुलेर आउँथे। कोदो अलि मिठो हुन्थ्यो, तिते फापरमा अर्कै स्वाद आउने थियो, ढिँडोबाट पनि अर्कै ताकत। सिस्नाको रस पनि टोलाएर पहाड पारीका दुनियाँका चमत्कारहरूको सपना देख्दथ्यो। प्रकृतिका किताब पढ्न मानिस चतुर बन्दथ्यो र त्यहाँ पनि नेपाली हृदयहरू सत्य र सुन्दरको माधुर्य बुझेर लहराउँथे। मानव कर्तव्य बुझ्दथे, कला जन्मिन्थी, जीवन अभिप्रायशील बन्दथ्यो, विशाल नेपालले स्पर्श गर्दथ्यो। म त यस्तो ठाउँमा एक सारङ्गी लिएर गीत गाउँथेँ, पृथ्वीनारायणका पृथ्वीराज चौहानका। धुलोमा अक्षर काट्ने थिएँ, रुखका बोक्रामा चित्रहरू। बिहान र बेलुका स्वर्ण दृश्य अगाडि घुँडा टेकेर, हात जोडेर, आँखामा आँसु भरेर ती पहाडी शिशुहरूलाई बोलीले नभेट्टाउने धर्म सिकाउने थिएँ अनि रसायनका बोक्सी रङहरूले तिनीहरूलाई चकित हुने थिए। भौतिक शास्त्रका झिलिमिली देखेर ती आँखा तर्कले भरिएर आउँथे अनि ज्योतिषले तिनीहरूलाई राति आकाश हेर्ने बनाउँथ्यो। माटाका पृथ्वीहरू र मैनबत्तीहरूले भूगोल देखाइदिन्थे। तस्बिरहरू बनाउँदै या झिकाउँदै तिनीहरूलाई चित्रकुटीमा डुलाउँथे अनि कहानी सुनाइदिन्थे, कहिले हँसाउने, कहिले रुवाउने। पहाडका कथा र सागरका कथा, सभ्यताका कथा अनि कविताहरू सरल सरल ढङ्गका सुनाइदिन्थे। तिनीहरू पग्लेर आउँथे र त्यसका प्रवाहमा आफै छन्द टिप्दै आफ्ना मनका भावहरू प्रकाश गर्न सक्ने थिए। तिनीहरूलाई मुरली र सारङ्गी र प्राकृतिक तवरका बाजाहरू बनाइदिन्थे।
म धाई हुन्थेँ पहाडी शिशुहरूका र तिनीहरू अतीतको कथामा कान लाउँदा लाउँदै सुतेर प्राचीन बेबिलोन र सिकन्दरका सपना देख्दथे। यहाँ मेरो निमित्त जीवन निर्माणको आनन्द हुने थियो, उनीहरूका निमित्त फुल्नु, फैलिनु र फराकिलो हुनु। तर मेरो भाग्यमा यो दिएको थिएन। म प्रेमचन्द्रको आत्माभन्दा धेरै सानो थिएँ। म आदतको शिकार थिएँ, चलनको दास। सङ्कल्पसम्म ईश्वरले निगाहले गरे, तर कार्यमा पुर्याउन अनेक जीवनको परिष्कृति बिना आत्मालाई दिएको थिएन। मलाई घरले यता तान्दथ्यो, उता आदतले। बच्चा र स्त्रीहरूका अनेक आवाज र रुवाई हावामा खदिलो हुन लागेको मैले देखेँ र शिक्षाको प्राकृतिक कमजोरी भन्ने आफूलाई सम्झेर अरू यात्रीहरूकै साथमा अगाडि बढेँ। मलाई यसपालिको यात्रा उस्तो केही मजाको लागेन। आफ्ना वयोवृद्ध मान्यजनहरू साथमा थिए र आफ्नो उमेर मिल्दा ठिटाहरू कम थिए। न उनीहरूमा प्राकृतिक अध्ययनलाई चाख थियो, न उनीहरूमा औपन्यासिकता नै थियो। बाटामा कहिले तरुनी भोटिनी भेट जिस्काउनु सिवाय न कुनै वनस्पति विज्ञ थिए, न कसैलाई सोझो बाटोबाट अलिकति यताउता बाङ्गिन टेडिन मन लाग्दथ्यो। ठिमीले यात्रा भन्ने नाम म यसलाई दिन्छु। सरासर दगुर्यो, ठाउँमा पुगेर सरासर फर्केर आयो। प्राचीन ऋषिहरू यसरी जरुर यात्रा गर्दा होइनन्। हामीलाई सधैँ फुर्सदको कमी छ। न केही नगर्नुमा नै जीवन बित्छ, केही नदेख्नुमा नै हामी वाह पाउँछौँ। एक दुई कुरा यसो टिप्पणीसम्म बराबर कोही गर्दथे, तर ध्यान, भावना र प्राकृतिक सूक्ष्म अध्ययन उनीहरूमा शून्य थियो। मैले बाटामा एउटा भोटिनीहरूको नाच देखेँ जुन बडो रमाइलो थियो। पुरुषहरूभन्दा स्त्रीहरू राम्रा गुलाफी रङका बलिया होलान् जस्तो देखिन्थे। तिनीहरू हँसिलो चेहराका, मङ्गोलियन कटका, साना दाँतका, राता राता घिउ गनाउने रातो कोट र सन्तरजी जस्ता जामा लगाएका पुड्का पुड्का ठिटीहरू थिए। तिनीहरू नाचेको निकै रमाइलो देखिन्थ्यो। खुट्टा हलुका तवरले बराबर उचाल्दै झार्दै, बराबर हातले पनि सान गर्दै मसिनो सुरिलो स्वरले गीत गाउँथे तामाङ बोलीमा, र सायद एउटा भोटे मुरली हो कि के बजाउँथ्यो र नाच्दथ्यो। नृत्य नै तिनीहरूको कला र विलासको नाममा एउटा वरदान भए जस्तो बुझिन्थ्यो। अरू तवरले तिनीहरू गरिब थिए, तर नृत्यमा बडा धनी र सुन्दर जस्ता देखिन्थे। यी नृत्यहरू प्राकृतिक थिए। पहाडमा लहरा नाचे झैँ गुलाफी रङका फुलहरू गालामा फुल्दथे। यहाँ कृत्रिमताको लेस थिएन। प्राकृतिक तवरले हाँस्दथे, प्राकृतिक तवरले नाच्दथे, बोल्दथे, त्यसै प्राकृतिक तवरले। तर सब तवर राम्रो थियो र रसिलो। खुट्टाका छिटा बलिया, काममा सिपालु तामाङ्नीहरू पहाड चढ्ने र ओर्लने आदतहरूमा नै नृत्यका अभ्यास पाउँदथे। यहाँ तिनीहरूलाई न दम चढ्दथ्यो न कसरत जस्तो लाग्थ्यो, र तिनका स्वरहरू मसिना चरा जस्ता थिए। पहाडमा जन्मेका र पहाडमा पङ्ख उम्रेका, नबुझिने तर मिठा ज्यादा अनुस्वार भएको स्वर थियो। मानौ एङ्गो सङ्गो झाँजे झ्याङ्गा राङ्गा राजे तिप्लेङ जोङ्गा जस्तो लहरी बडो छिटो तरल पहाडी जल ओर्लिए झैँ द्रुत लयमा खुट्टाका चालसँग मिलेर नाचिरहेको छ। र तिनीहरू हाँस्दछन् मुसु मुसु। हामी नौला परदेशी देखेर मानौ जलका लहरीमा मुस्कान नाची नाची खेलिरहेछ। वृन्दावन पुगेँ, तर उराट धुलाम्मे चिच्याट लाग्दो मोहनीहीन। तर यहाँ चढेँ धेरै उच्चतामा। यहाँ पहाडको झरनादार काँधमा एउटा रमाइलो कुञ्ज बनोस् त पूर्णचन्द्र उदाउँदाखेरि उनीहरूसँग नाच्न कृष्णजी ओर्लिन्थे। तर अफसोस कुञ्ज यहाँ पनि छैन। 4-6 महिना मात्रको बास छ। घाम लाग्दा मात्र यहाँ यिनीहरू चढ्छन् र बराबर यात्रीका अगाडि वृन्दावनका नृत्य कलाहरू झल्काउँछन्। नृत्यमा नै पहाडी जीवनको सभ्यता छ। नृत्यमा नै यसको प्राकृतिक चाल छ। मानिसका गोडा कल झैँ ओर्लिन्छन्, हावा झैँ चढ्दछन् र कामबाट फुर्सद पाउन साथ ती गोडा नाच्दछन्। पुराना पुराना गीतहरू मुरलीमा बज्दछन्, कोरस चल्दछ र श्रमको जीवन सङ्गीतमय बनेर सबै पहाडी चिडियाका स्वर मिले झैँ अविदित अर्थले गुनगुनाउन थाल्दछन्।
यी शेर्पिनीहरू बडा राम्रा हुन्छन् र बलिया पनि, तर यिनीहरूमा सफाइको परवाह ज्यादा देखिन्न। मैलाको वास्ता गर्दैनन्, उस्तै नुहाउँदैनन्। वर्षमा एक बाजी नुहायो भने चोखो शेर्पा भयो। यिनीहरू साना साना झुप्रा बनाएर बस्दछन्। खेतीपाती नै यिनको प्रधान वृत्ति छ। सोझा देखिन्छन् र बडा साधु देखिन्छन्। यद्यपि यिनीहरूमा उज्जड बडा डरलाग्दा हराम ज्यादा हुन्छन् रे भन्ने किम्वदन्ती छ। यिनीहरूलाई नजिस्क्याउन्जेल केही गर्दैनन्, तर रिस उठेपछि यिनीहरू सोझाको भयङ्कर क्रोध देखाउँछन्। तर गोसाई थानको यात्राबाट मैले पहाडी जीवनको राम्ररी अनुभव पाउन सकिनँ, किनकि यो यात्रा अघि भने जस्तै ठिमिले तवरको थियो। पहाडी जीवनसँग अलि राम्रो परिचय मैले झिल्टुङमा पाएँ। बाटो बडो राम्रो थियो, सायद चैनपुरसम्म। त्यहाँ पछि अलि खडबडाएँ अनि उस्तो उकालो पर्दैन थियो। तैपनि मलाई 3 दिन लाग्यो। अरू पहाडीहरूलाई 1 दिनको बाटो। बाटामा उस्तो रमाइलो दृश्य केही देखिएन। महेश खोलाको लामो रेखा र 1-2 पहाडका रमणीय चित्रहरू सिवाय अरू चिज वर्णनीय मैले देखिनँ। सायद मेरो मनको अवस्था ठिक नभएको होला। कोल्पु खोला तरेर एउटा जङ्गल भएको पहाड चढ्यौँ। झिल्टुङ भन्ने त्यहीँ रहेछ। झिल्टुङ नामको पहाडमा ज्यादा बाहुनहरू बस्दा रहेछन्। त्रिशुली नदी तलतिर बगेको रमणीय दृश्य देखिँदो रहेछ। यसलाई बाहुन गाउँ भने पनि हुन्छ। ढुङ्गाका एकतले घरहरू ज्यादा देखिन्छन्। खरले छाएका, काला झ्याल भएका, रातो माटोले धेरैजसो पोतिएका, अलि खाइलाग्दा झोपडीहरूका ढोकाहरू बुट्टा काटेर सजाइएका, पिँढीदार झोपडीहरू, तल्लो छानामा पाकेका फर्सीहरू पहेँलिएर टम्म रहेका, काँडादार बारहरूले बारिएका भिराला खेतहरू र साना साना बगैँचा जस्ता बारीहरू बनाएका, जहाँ केराका बोटहरू, सुन्तला भोगटेहरू देखिन्छन् र 1-2 ठाउँमा लिचीका बोटहरू पाइन्छन्। माटो अलिक ढुङ्गिलो र रातो किसिमको हुँदो रहेछ। हरेक घरमा गोठ देखिन्थ्यो, जसमा गाई, भैँसी, गोरु बाँधिएको देखिन्थे। कतै केही भेडा र बाख्रीहरू पनि। तिनलाई चराउन साना साना 8-10 वर्षका छाउराहरू पनि निर्भीक तवरले हातमा लट्ठी लिएर धपाउँदै हिँड्थे। पोसाक पनि यहाँ आफ्नै किसिमको थियो। बाक्ला कोराका भोटाहरू नै पोसाकका प्रधान अङ्ग थिए र तिनीहरूमा नलीदार तुनाहरू सुर्काउने पारिएका देखिन्थे। त्यस उपर कोराको बाक्लो पटुका कसेर हावाको बचाव गर्ने आदत देखिन्थ्यो। एउटा सेतो कोराको टोपी र घुँडासम्म आउने नै कोराको धोती। यतिले पोसाकको पुरापन चित्रण गर्न सकिन्छ। कोही लबेदा लगाउँथे, घरबुना जस्तो कोठे र घुँडासम्म पुग्ने। स्वास्नी मान्छेहरू छिटको ज्यादा प्रयोग गर्दछन् र रातो रुचि गर्दछन्। 1 आँठे कपाल ज्यादा बाट्ने गर्दछन् र काम गर्दा घुँडासम्म फरिया उचालिने गरी बाक्ला पटुकाले बेर्ने गर्दछन्। डोको बोकेर घाँस काटेर वस्तुलाई खुवाउने गर्दछन्। अक्सर स्वास्नी मान्छेहरूको बदला यो काम लोग्ने मान्छेको हातबाट हुन्छ, तर लोग्ने मान्छे नभएको बेलामा अथवा उनीहरूले काम नभ्याएको बेलामा स्वास्नी मान्छेहरू नै अगाडि सर्दछन्। स्त्रीहरूको अरू काम कुचो बढार्ने, पनेरामा गएर पानी ल्याउने, भकारो सोर्ने, बिस्कुन सुकाउने, ढिकी चलाउने, जाँतो पिन्ने र भात पकाउने हुन्छ। स्त्रीहरू बडा बलिया बाङ्गा र कामले गठिला हुन्छन्। लोग्ने मानिसहरू बराबर सहर जाने, तेल, कपडा, नुन किनमेल गर्ने गर्दछन् र घरमा बस्दा गाई भैँसी फुने, गोठाला जाने काममा लाग्दछन्। कामबाट फुर्सद मिलेपछि पिँढीमा बसेर हुक्का टुटुराउँदै गफ गर्दै रहन्छन्। छिमेकीहरूका मामलो र बन्द व्यापार, मुद्दा र झगडाहरूमा टिका टिप्पणी गर्दछन् र एक्लै भए पनि भानुभक्तको रामायण लिएर फलाक्ने गर्दछन्। एउटा चौतारो छ। ठुलो बरको हाँगादार बोटलाई इँटले बारेर बाटुलो पिँढी उठाएको छ र त्यसका छहारीमा ती पहाडीहरू बस्दछन् र मध्यान्हको धुपबाट बचाउ लिन्छन्। त्यहाँ कहिले नाच र गान पनि चल्दछ। कोही गाउँ खाने कथा हाल्छन्, कोही मुरली बजाउँछन् जब गाई भैँसीहरू यताउति चरिरहेका हुन्छन्। यहाँ केटाकेटीहरूलाई पढ्नको उस्तै जरुरत देखिँदैन र यिनीहरू पढ्नभन्दा कामलाई नै ज्यादा रुचाउँछन्। बराबर यही बर्मित यिनीहरू लुकामारी खेल्दछन्, नाच्दछन् र गीत गाउँछन्।
केटाकेटीहरू दुध दुहुने, भैँसी चराउने, घाँस काट्ने काममा बहुत चतुर हुन्छन्। यहाँ पानीको कमी छ। एउटा पहाडको कुनाका ढुङ्गा रसाएको जस्तो सानो कुवा छ। खोक्रो ढुङ्गामा पानी रसाएर भरिएको पानी बहुत निर्मल छ। सारा झिल्टुङलाई त्यसैले पुर्याउँछ, तर 2 हात गहिरो छैन। झिल्टुङ शान्त छ, सोझो छ, लगरी झगरीबाट दूर छ। चाहिने कुरा फलाउँछ, सान रवाफमा विश्वास गर्दैन, सिधा सादा जीवन नै आर्यको आदर्श देख्दछ। सब विश्वास, श्रद्धा, भक्ति र सनातन रीतिथितिमा अडेको छ। ब्राह्मणहरू यहाँ गोठाला र किसान रूपमा रहन्छन्। यिनीहरू अरू तलासभन्दा पृथ्वीलाई कोर्नु, बाट्नु, सिँगार्नु नै निको मान्दछन्। गठिलो शरीर, तन्दुरुस्ती र ऋणमा नडुब्ने नै यिनलाई जीवन जस्तो लाग्छ। यिनीहरू आफ्नै हातले उमार्दछन्, गोड्दछन्, फलाउँछन् र खान्छन्। आफ्ना आफ्ना टुक्रामा आफ्नो आफ्नो किस्मत गर्नु नै मुख्य ध्येय छ। ढुङ्गिलो भिरालो पहाडको छातीबाट यिनीहरू आफ्ना चाहिँदा चिजहरू निकाल्दछन् र यिनलाई खर खुसामत र झुटा बाङ्गा चालको जरुरत छैन। आफ्ना आफ्ना टुक्रालाई सानो स्वर्ग समान बनाएका छन्। कोरीबाटी, सिँगारी र यो आत्मसन्तोषी सौन्दर्यको उचाइमा उनीहरू दृढ विश्वासी, सच्चा नेपाली पहाडका पुत्र बनेर आर्य सभ्यताको नमुना देखाउँछन्। यहाँ सहरको झिलिमिली छैन, न घरघराहट जसले मानवताका कलपुर्जाहरू थरथराउँदै घर घर आउँदै जीवनको प्राकृतिक आर्यपना खलबलाउँछ। यहाँ कृत्रिमता छैन जसले मनुष्य आत्मा उप अत्याचार गर्दछ। जीवन प्राकृतिक छ, चाल रसिलो, फराकिलो। खानामा विष हालिँदैन। पहाडको दूध पोसिलो छ, यद्यपि दुहुन गाह्रो होस्। आलस्यका निमित्त अवकाश छैन। काम नगरी खान कसैको बुता हुँदैन। पृथ्वी माताको दूध दुहुनुभन्दा प्राकृतिक कार्यहरू केही बुझिन्न र यो उच्च हावामा त्रिशुलीको शान्त प्रवाह उप बसेका यी ब्राह्मण जाति स्वर्गका देवताहरूको नमुना रूपमा देखिन्छन्। यहाँ टुना, मन्त्र, मोहनी, जन्त्र, जादु, झारफुक, धामी, वीर इत्यादिमा ज्यादा विश्वास देखिन्छ। धार्मिक कल्पनाले गर्दा बिरामीलाई विकारसँग सम्बन्धित गराएर शरीरजन्य रोगलाई पनि मानसिक विकारका रूपमा हेर्ने गर्दछन्। यो अन्धविश्वाससँग सम्बन्ध राख्छ तापनि म त्यसलाई विविध अध्ययन पाउँछु। मानव विश्वास, चलन, रीति र रिवाज कति प्रभावकारी हुन्छन् त्यस कुराको विषयमा प्रशस्त गौड गर्न मौका भेट्टाउँछु। यहाँ न्युमोनिया छैन। थाइसिस भए पनि विकारको रूपमा विश्वासको भरमा ईश्वर पुकारा, पूजा, मन्त्र आदिबाटै पन्छाइन्छ। खुट्टामा घाउ लागे पनि मानिस फुक्ता रहेछन् र मानसिक क्रियाहरूद्वारा धेरै चमत्कार पनि देखिँदो रहेछ र जहाँ विश्वास र हावामा रहेको पत्यार काम गर्छ त्यहाँ हामी जस्तो वैज्ञानिकलाई उस्तो प्रभाव गर्न सक्दो रहेनछ। यो ठाउँ वेदको केन्द्र बनोस्। वैदिक सभ्यतासँग यहाँको आधुनिक सभ्यताको सम्बन्ध राख्दछ। खुला पाठशाला हुँदा ध्यानलाई प्रशस्त अवकाश पाइन्छ। शान्त उचा जग्गामा प्रशस्त उन्नति हुन सक्दछ। यो आर्यग्रामका रूपमा सम्बन्धित रहोस्। विज्ञानमा भन्दा ज्यादा विश्वास र श्रद्धालु कल्पनामा जोड दिएर मानव जीवनको प्रगतिको अध्ययन होस्। सादा जीवन र उच्च विचारको आदर्शमा यसको उन्नति होस्। यसका अभावहरू मेटिउन्, सानो स्वर्ग बनोस्।